What's that name? उपिन्ना भनेको त्यहाँनिर छेउमा मेमेको उपिन्ना त खिचेको त छुइनँ त्यहाँ राम्ररी उपिन्ना अङ्गल मानु न आई डोन्ट नो वाट स्किप नगरिकन भिडियो चाहिँ एन्डसम्म हेरिदिनुहोस् ठिक भन्छ मम्मीले रिटायर लाइफ भयो नि त यस्तो भुँडी निक्लेको चाहिँ बढाइदिन्छु म त हालिदिन्छु हाइलाइट्समा जान्छ यो हाइलाइट्समा देखाउने गाउँ देखाउने हामी चाहिँ अहिले फिलहाल यहाँ हाम्रो घर मैले लाइक प्रिभियस भिडियोमा भनेको थिएँ होइन म लङ्गभ्यू जान्छु हेलो नानी हाई भन हाई भन्देऊ हाई भन हाई हा मैले प्रिभियस भिडियोमा भनेको थिएँ होइन म लङ्गभ्यू जाँदैछु भनेर सो या लङ्गभ्यूको पनि भ्लग गर्छु भनेको थिएँ अन्तखेरि चाहिँ हियर आई एम विथ माई अनदर भ्लग सो हेर्नु होला के आजको त्यस्तो खास छैन म तपाईँहरू देखाउँछु को को हाम्रो मेम्बरहरू हुन्छ कता कता के गर्नुहुँदैछ भनेर लेट्स गो यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ मम्मी आई भनिदिनु यहाँ हाम्रो आङ्गी आङ्गी आई भनिदिनु त गफ गर्नुहुँदैछ यहाँ होइन यहाँ चाहिँ हाम्रो मामा जानुहुँदैछ तपाईँहरूलाई म अस्ति एन्ड यहाँ अस्तिको जुन चाहिँ मैले प्र्याङ्क गरेको थिएँ मामसँग होइन माम पनि यहीँ हुनुहुन्छ अन्तखेरि चाहिँ वाट हेभ थर्ड इज मामको चाहिँ लाइक अस्तिको त्यो भिडियोमा चाहिँ म रियाक्सन अब ल्याउँछु भनेर चाहिँ मैले सोचिरहेको छु होइन सो यहाँ आङ्गी यहाँ हाम्रो आङ्गी आइ म आङ्गीको भिडियो जो जसले हेर्नुभएको छ मसँग लास्ट टाइम मोमो च्यालेन्ज गरेको म डिस्क्रिप्सनमा हालिदिन्छु त्यो लिङ्क पनि होइन गएर तपाईँले हेर्नु सक्नुहुन्छ त्यो पनि हो अन्त म चाहिँ तपाईँहरूलाई माम र मेमेलाई चाहिँ म देखाउन चाहिँ मेमेको पनि लाइक लास्ट प्रिभियस भिडियोमा सबैमा आउनुभएको छ होइन मेमे चाहिँ यस्तो बिमार हुनुहुन्थ्यो अन्त हाई भनिदिनु मेमे हाई के अस्ति कस्तो बिमार भएको थियो होइन त्यो भिडियो पनि मैले गरेको छु होइन मैले अस्ति भनेको थिएँ मेरो लङ्गभ्यूको चाहिँ पुरा भिडियोजहरू छ त्यो पनि म डिस्क्रिप्सनमा हालिदिन्छु होइन अन्त मेमे कस्तो अहिले जाति भएर मजा आइरहेको छ अहिले त मेमेले हेर्नु यहाँ पेट बढाएर मेमेले दिनभरि सुतेर खाएर भनिदिनु न खाएर कति खान्छ मेमे दिनमा त कति खान्छ खान्छ नि अब खान्छ है यहाँ हाम्रो म्याम गाइस हाई म्यामसँग म्याम म्यामसँग पनि लाइक म गर्छु भनेर सोचिरहेको थिएँ होइन अन्त आज चाहिँ सी इज लिटल बिजी होइन तर पनि अब म्याम अस्ति प्राङ कस्तो लाग्यो भनिदिनु न दामी लाग्यो रुयो साँच्चीकै रुयो साँच्चीकै रुयो रियली रुयो मन दुखेर रुयो रुयो सोचेको थिएन होला म लाइक म भाग्छु भनेर कस्तो सोचेको थिएन त्यस्तो गर्छ होला नातिनीले भनेर हो तर अब अचानक त्यस्तो भन्दा चाहिँ साह्रै भन्दा पनि साह्रै दुःख लाग्यो साह्रै मन रोयो मेरो अब नातिनीले मलाई छोडेर जाने रहेछ टाढो हुने रहेछ अब घरमा भएको जस्तो हुँदैन भनेर म त भन्नु पनि सक्दिनँ हौ ला रुयोमा फेरि यहाँ अन्त मामहरू चाहिँ लाइक मामसँग म अर्को भिडियो चाहिँ आइएम स्योर म के भन्छ म अर्को चाहिँ लिएर आउँछु होइन बिकज सी कान एक्सप्रेस अहिले चाहिँ होइन ऊ एकदम अब इमोसनल भइहाल्यो आँखाभरि आँसु बनाएर होइन मम्मी गफ सक्यो के भन्नु छ मेरो भ्युवर्सहरूलाई भनिदिनु आजको ब्लग नेट नचलेर कस्तो हुँदैछ
फोन ढुङ्गा जस्तो भइरहेको छ हिजोको मम्मीले बनाएको तपाईँहरूले भन् गिलो रोटीको ब्लग पनि मम्मीले हेरेको छैन अरे है मम्मी प्रपरली मैले चाहिँ हेरेँ मैले गिलो रोटी स्पेसल होइन त्योवाला मैले देखाउँदै खाएको थिएँ तर मजाले हेरेको छैन भन्दै क्या पाएको छैन अरे अन्त नेट बङ्गलामा हरास भइरहेको छ हरास ऊ मेमे बहिनी आई भन्दे भाउजू मेरो ठुलो माइजू हो तर म चाहिँ भाउजू भन्छु सानैदेखि है के अरे बे ना ना हाँस्नु अन्त नहाँसी कसरी बनाउनु यसरी यस्तो हो होइन भन्दै बनाउनु हो मेमे मेमे कसरी बनाउनु फुलेर चाहिँ अन्त नहाँसी चाहिँ भिडियो कसरी बनाउनु नहाँसी भिडियो बनाएर सक्सेस भयो भने त्यो त मान्छेले मन पराउँदैन नहाँसी भिडियो बनायो भने त अन्त तय नहाँसी बनाउँथ्यो औ मे नहाँसी बनाउँथ्यो जान्दैन अरे अहिले चाहिँ हाँसेर भिडियो बनायो भन्यो भन्यो अहिले चाहिँ जान्दैन अरे फेरि बाजे कि डान्स गर्ने मेमे म चाहिँ पग्ली गाइस लियो चाहिँ यहाँ बसिरहेको छु लैदिन्न मेमे नाच हेरेको हेर्नु न त्यसले बाँकेर हाँस्दैछ मम्मी तपाईँहरूलाई म एउटा चिज देखाइदिनु पर्यो उलाप नदेखाउनु किन के हुन्छ अन्त म पिक देखाइदिउँ भनेको हौ सुँगुर गाइस तपाईँहरूले यहाँ पर्दा लगाइदिइराख्नु भएको छ अरे बाउ उफ गनायो ए यहाँ त यहाँ चाहिँ भाउजू माइजूहरूले उयो पाल्नु भएको छ सुँगुर पाल्नु भएको छ खै ओ माई गड सी ओर हि आई डोन्ट नो वाट इटिङ हि हो कि सी हो थाहा छैन खाना खाँदै रहेछ तर तात तातो हटहट खानाहरू खाँदै रहेछ हो अन्त यहाँ चाहिँ आज चाहिँ वेदर चाहिँ यस्तो खतम भइरहेको छ ऊ चाहिँ लियोको दाजु हो म्याकु हाम्रो दुई भाइ र दुई बहिनी चाहिँ यहाँ यसरी बसिराख्नु भएको छ है सुरभि हाई भन्दै यहाँ अबि हेरिहाल्नु होला फोनमा यस्तो बिजी हुन्छ हो नेटवर्क आउँदैन र पनि जियोको सिम दुईजनाले हटस्पट मिलिमिलि चलाएर खेल्दै होला आई गेस सी इज प्लेइङ अफलाइन गेम अरे हो अन्त हामी चाहिँ लाइक अब के भन्छ त्यसलाई यहाँ चाहिँ उयो हुँदैछ यहाँ चाहिँ चल्छ नि त नेट यहाँ चाहिँ नेटवर्क आएको कारणले गर्दाखेरि चाहिँ के भन्छ जियोको चाहिँ नेटवर्क आउँछ सो हाम्रो चाहिँ भोडाफोन हो नि त सिम अन्त अलिक प्रब्लमै छ क्या नेटवर्क इस्युजहरू छ मैले अघि भनिहालेँ होइन त्यही हो सुँगुर देखाइदिएको नि मेरो भ्युवर्सहरूलाई त्यो सुँगुरको त्यो सुँगुर चाहिँ मामाले भन्नुभएको दसैँमा खानुपर्छ अरे तर हामी खाँदिन वी आर तामाङ्स माई गड यहाँ चाहिँ मगर हो नि त मम्मी सोच्नुहुन्थ्यो होला है सुँगुर किनभने म तामाङ भनेर मम्मी चाहिँ मगर हो त्यही कारणले अब मगर राईहरूले त सुब्बाहरूले त पक खान्छ होइन सो द्याट्स वाइ सुँगुर आर देयर फेभरेट्स
अन्त के भन्छ मलाई चाहिँ अनि मेरो सानो मामाले चाहिँ अस्तिदेखि अब मोमो च्यालेन्ज गरौँ भनेर भन्थेन तर के अरे अब म चाहिँ मोमो अलिक नखाऊँ भनेको त सोच्दै थिएँ तर अब आई डोन्ट नो होइन इन फ्युचर अब म खान्छु कि मोमो भनेको नि अब अन्तखेरि चाहिँ अस्तिदेखि गरौँ भन्थ्यो नि त अन्त मामाले चाहिँ अस्ति आउनुहुन्छ मामाले चाहिँ अस्ति 45 आजसम्म कतिवटा खानु भने मोमो अस्ति 45 है है कि 35 हो 35वटा मोमो चाहिँ खानु भयो अरे नि त अन्त मलाई लाइक अब खाऊँ भनेर च्यालेन्ज गर्नुहुँदै थियो नि त अन्त 35 त आई डोन्ट थिङ्क आई क्यान इट होइन र पनि अब इफ मैले चान्स पाएछु भने चाहिँ होइन अभियसली आई विल डु दि आसमा च्यालेन्ज गर्छु भनेको हौ गर्नुहुन्छ गरौँ भन्नुहुँदैछ नि त अन्तखेरि चाहिँ कति कति सौको पाँच सौ जित्नेलाई पाँच सौ भनेको हौ मैले चाहिँ अँ तपाईँ दिने मलाई तैँले जित्यो भने म दिन्छु यो खालको खान्छ होला नि मामाले दिनुपर्छ भनेर खान्छ चिया करेन्ट त खाने करेन्ट म खाइदिन्छु करेन्ट त मैले खाएकै हो रामेन त सक्दैन मोमो चाहिँ आइल मेक स्योर होइन मोमो च्यालेन्ज मलाई त पुच्का च्यालेन्ज चाहिँ गर्नु मन लागिरहेको थियो हेरौँ के च्यालेन्जहरू आउँछ किनभने मैले प्रिभियसली लाइक भिडियोजहरूमा मैले सबै च्यालेन्जहरू गरिसकेको छ होइन र पनि अब मलाई चाहिँ गरौँ भनेर पनि भन्दैछ नि त अरूहरूले पनि गर्नु भन्दैछ होइन सो लेट्स सी के हुन्छ गर्नु पनि सक्छु मेरो साथीहरूले के दिस इज रिटायर्ड लाइफ अरे खाना खाएर सुत्यो भने रिटायर्ड लाइफ भनेको चाहिँ रिटायर्ड लाइफ भयो नि त यस्तो बुढी निक्लेको चाहिँ बढाइदिन्छु म त हालिदिन्छु हाइलाइट्समा जान्छ यो हाइलाइट्समा हाम्रो मेरो ठुलो मामा चाहिँ अहिले आउनु भएको छैन होइन ठुलो मामा झन् यस्तो इन्टरटेनिङ छ कि आई विल मेक स्योर होइन मामाको पनि म हाल्छु होइन अब जति सक्दो चाहिँ होइन यस्तो इन्टरटेनमेन्ट चाहिँ गराउनुहुन्छ कि अब मेमेको क्या अस्ति मिम्स बनाइदिएको मैले टिकट छान्दैछ है यहाँ लु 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 मेमे कति नम्बर पर्यो लु तिन नम्बर पर्छ अरे ग्यारेन्टी फेरि हेर्न लु मनले पनि हिजो पनि हामी यत्रो काटेको परेन लास्टमा गोल हाल्नेले चाहिँ पाउने रहेछ नि त है कस्तो गरम भयो लु मम्मीले 8 नम्बर लास्टमा गोल हाल्छ बस्नु दादा म्यामकै ब्यागबाट गयो 20 रुपियाँ पनि आऊ लु पैसा दियो यता मोदी हेरे नि त ल बाजे यहाँ फ्रीमा बिग्रेर बाजे लैजाऊ भन्नु छ बिचरा मेमे हेर्नु बिचरा मेमे दिहाले फेरि डाइलग आयो मेमेको चाहिँ म बिना मेमे हाँसेको कस्तो ऊ बिन्दा भनेको हौ त्यहाँनिर छेउमा मेमेको
उपिन्ना त खिचेको त छुइन अत्यारामिले उपिन्ना अंगला मानु न म किन मास्क यस्तो गरेर कत्रो निक्ल्यो नि त यस्तो गरेर अंगला मानु न भनेको एकछिन अब खिचेको छैन लु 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 एकछिन ल अलिक तपाईँ अलिक यसो उपाधि माग जस्तो बस्नु न भनेको हौ अङ्गला मार्नु न पछिपट्टि भनेको अँ अँ So guys, this is it for today. And I hope you enjoyed my video. And this is the proper vlog. But also I tried my best nikalne. Asi mazak aise ta ho hai na life bani. And the lockdown maru ta kaha ke uncha la. And I hope your video le taperu bani entertain uncha la. Na bala bala bami sabai jana ta ramro thulo mama chhe aile paina uncha and aile welcome uncha la. Na duty ma jista. And yeah, stay tuned for the next vlog. And please comment down. And like, share, subscribe my channel. So, this is the vlog. Bye! And if you want to stay tuned, don't forget to like, share, and subscribe. So, bye bye! So, bye bye! Bye bye! Bye bye!